शक्ति हो, कम्युनिस्ट हालको शक्ति हो। अनि त्यसमा के त्यस्तो नियतिले निश्चित गरेको छ कि हामीले नै राजाप्रति जमलाहात गरेर उभिनु परोस् र राजाले भने हामीतिर जमलाहात गर्नु नपरोस्? त्यसो हुँदा यो पारस्परिक सवाल हो। अहिले त राजाले पनि हामीलाई सवाल त पारेर चाहेका थिए, सकेनन्। सकेको भए राजाले हामीलाई यस ढङ्गले मैदानमा आउन दिने थिएनन्। धेरै ठाउँले समाप्त पनि पारे र कुनै पनि फटाहाले राजाको अनुकम्पाद्वारा यो प्रजातन्त्र आएको छ भने प्रचार गर्छ भने गर्दै रहोस्। चैत 27 गते गिरिजा बाबुको पनि त्यस्तै खालको बनाइथ्यो। तर पनि दुनियाँलाई थाहा छ कि 2046 साल फागुन 7 गतेदेखि चैत 26 गतेसम्ममा यहाँ सयौं आन्दोलनकारीहरू जुन हताहत हुनु पर्यो, त्यो अरू कसैको आदेशले होइन। त्यो मरिचमानको कुनै त्यस्तो बुता थिएन कि मान्छे मार्ने आँट गरोस् त्यसले। त्यो त महाराजको कृपा हो। भने यत्रो घोडामा सवार भएर मदले मातिएर आँखा चिम्लिएर 30,000 भन्दा बढ्ता मान्छेहरू मारेर भए पनि पञ्चायतलाई जोगाउनु पर्छ भनेर भन्ने महाराज र महारानीहरू घोडाबाट उर्लिएर आन्दोलनकारीहरूसँग सम्झौता गर्न आउनु पर्यो। महाराजले बादशाहले घोडाबाट ओर्लिएर जनतालाई जमलाहात गर्नु पर्यो। त्यसो हुँदा यो अनुकम्पाले आएको प्रजातन्त्र होइन र अब पनि यो थाहा पाएर केही बिग्रिँदैन। तर मैले भन्न खोजेको कुरा के हो भने यो बाध्यताको कुरा हो कि हामीले यसबेला राजासँग सम्झौता गर्नु परेको छ र अब यो बाध्यतापूर्वक नै सम्झौता गरेको भए पनि हामी फेरि वचनबद्धताप्रति इमानदार भएर उभिन चाहन्छौँ। राजा मान सम्मानलाई उपभोग गर्दै किनारामा बसिबक्सियोस् महाराज, हात नलम्काइ बक्सियोस्, आँखा नचम्काइ बक्सियोस् र आफ्ना सन्न मुसन्डहरूलाई नचलाइ बक्सियोस्। र यदि सन्न मुसन्डहरूलाई नै चलाउने हो भने, यदि सन्न मुसन्डहरूलाई नै अगाडि लिएर आउने हो भने महाराजले नै श्रीपेज उतारेर सिंहासनमा राखेर मैदानमा नेता भएर आउनु पर्यो ताकि प्रतिद्वन्दिता गर्न सकियोस्। यसो भएको हुनाले यो त बाध्यताको कुरा हो। र यदि अघि मैले अनुरोध गरेँ यहाँहरूसँग कि राजासँग प्रश्न गर्ने हो भने मलाई लाग्छ सायद राजाले पनि भन्ने छन् कि यो त एउटा बाध्यताको कुरा हो, म त कहाँ कम्युनिस्ट मान्छु। त्यसो हुनाले यो पारस्परिक कुरा हो। मैले भन्न खोजेको कुरा के हो भने परिस्थितिले शत्रुसँग पनि सम्झौता गर्ने स्थितिमा पुर्याउँछ। हामीले त्यही सम्झौता गरेका हौँ। ढाँट्नु कुनै आवश्यक जरुरी छैन। हाम्रा अगाडिका दस्तावेजहरूले सुस्पष्ट रूपमा तोकेका छन् कि यो मुलुकको प्रजातन्त्र र राष्ट्रियताको 1 नम्बर दुश्मन भनेको राजतन्त्र हो। हामीले त्यो घोषित गरेका छौँ। फिर्ता त लिएका छैनौँ नि हामीले। किन फिर्ता लिने? जब यो 30 वर्षको शासन प्रणाली राजाले चलाएका थिए, राजाको हुकुमको आधारमा मुलुकको भाग्य र भविष्यको रेखा कोरिन्थ्यो। अनि त्यसबेला यो 30 वर्षमा यदि मुलुक उन्नत भएर माथि पुगेको भए राजाको जय जयकार गर्न सकिन्थ्यो। जब मुलुक बर्बाद भएर दुनियाँको दोस्रो नम्बरको गरिब भइसकेको छ, यसको अवकाश चाहिँ कसले बोक्ने त? जोसुकै हिँडेको पाले पहरेदारले शिकार मारे पनि महाराजकै गोलीले मर्यो भन्ने संस्कारबाट हामी मुक्त हुनुपर्छ र यो सामन्ती संस्कारलाई हामीले पाल्नुपर्छ। अर्थात् राम्रो चाहिँ भयो भने राजाले गरेको, नराम्रो भयो भने चाहिँ अरूहरूले गरेको या हाम्रो कर्मले गर्दा गरेको भन्ने यो संस्कारबाट हामी मुक्त हुनुपर्छ। त्यसमा बर्बादी गरेको पनि राजाले हो, यदि राम्रो काम गरेको भए पनि राजाले हुन्थ्यो। मूल कुरा राजाको नेतृत्व थियो। त यसो भएको हुनाले त्यसबेला त्यो निर्दलीय व्यवस्थाले मुलुकलाई सर्वनाश पारेको हुनाले यसको मुख्य शत्रु राजतन्त्र हो भन्ने कुरा हामीले भनेका थियौँ। र त्यही मुख्य शत्रुसँग सङ्घर्ष गर्दै यो प्रजातन्त्र हासिल भएको हो। त यसो भएको हुनाले त्यो सङ्घर्षको क्रममा हामीले सम्झौता गर्नु पर्यो। अब केवल सिद्धान्तको रक्सी पिएर मैले यो केही ठाउँमा चर्चा गरेको हुनाले धेरै ठाउँमा मलाई मिठा नमिठा कुराहरू पनि सुनाइयो र धेरै लेखियो। म फेरि पनि भन्न चाहन्छु, केवल सिद्धान्तको रक्सी पिएर वस्तुगत स्थितिको विश्लेषण नगरिकन यदि
आन्दोलनलाई कुनै गति दिन सक्दैन। यसो भएको हुनाले मैले यो जडसूत्रवादको खण्डन गर्न खोजेको, यो कुनै पुस्तक पूजाको कठुल्लावादको मैले विरोध गर्न खोजेको जो कम्युनिस्ट आन्दोलनमा अझै पनि त्यसले दुःख दिइरहेको छ। त यसो भएको हुनाले अब यसप्रति नेपाली कांग्रेसको के विश्लेषण छ त्यो कांग्रेसले अघि सार्नु पर्यो। र अब हामीले सामन्तवादको उन्मूलनको कुरा गरेका छौं। हामी सामन्तवादलाई उन्मूलन गर्न चाहन्छौं, सामन्ती भूस्वामित्वलाई समाप्त पार्न चाहन्छौं र जोत्ने किसानलाई जमिनको मालिक बनाउन चाहन्छौं। यसको तात्पर्य के हो भने हामी जमिनदारको जमिन सामन्तहरूको जमिन खोज्ने छौं। सामन्तहरूको हातबाट जमिन लिएर हामी किसानहरूको हातमा त्यसको स्वामित्व हामी स्थापित गर्ने छौं। हाम्रो कार्यक्रम यो र भनिरहनु जरुरी छैन कि विभिन्न 2 बिघा 4 बिघा उनीहरू या यसो भन्नुहोस् 5 बिघा 10 बिघा उनीहरू पनि उब्जनेर त्यहाँको स्थिति हेरेर हुन सक्छ। त्यो सबै जमिन कम्युनिस्ट पार्टी आयो भने खोजेर किसानलाई दिइदिन्छ भन्ने खालको कांग्रेसहरूले गरेको प्रचारको दुष्प्रचारको भ्रममा यहाँहरू नपर्नुस्। हामीले त महासामन्तहरूको जमिन खोजेर किसानहरूलाई दिनुपर्छ भन्ने कार्यक्रम लिएका छौं। महासामन्तहरूको सामन्ती शान शौकतलाई समाप्त पार्न चाहन्छौं। हामीले कृषिको क्षेत्रमा गर्न खोजेको मूल परिवर्तन यो हो। र अब नेपाली कांग्रेसले पनि जोत्ने किसानलाई जमिनको मालिक बनाउनु पर्छ भन्ने कुरा उल्लेख गरेको छ। कुनै कुरा उल्लेख गर्ने बित्तिकै हुन्छ कि त्यसको निम्ति व्यवहारिक आचरण पनि चाहिन्छ। पञ्चायतलाई दुनियाँमा कहीँ नभएको प्रजातन्त्र भनेर मरिचमानले भन्दै हिँडेको थियो। दुनियाँका तानाशाहहरूले पनि आफूलाई जोगाउनको निम्ति प्रजातन्त्रको कुरा गर्नुपर्ने बेला भएको छ। र यो 93% किसान भएको यो मुलुकमा किसानहरूको हितको कुरा नगर्ने हो भने कांग्रेसको पनि कुनै त्यसमा दाल नगल्ने भएको हुनाले उनले फेरि किसानहरूलाई अल्मल्याउनको निम्ति त्यो कुरा राखेको छ। मैले त केवल प्रमाण दिन खोजेको हो। कर्णाली पारी जानुहोस्, सुदूरपश्चिमाञ्चलमा जानुहोस्, कमैया प्रथा त्यहाँ जीवित छ र नेपाली कांग्रेसका नेताहरू जसले एकातिर गाईको गोठ पालेका छन् अर्कातिर कमैयाहरूको गोठ पालेका छन् र ती महासामन्तहरूले त्यस ढङ्गले कमैयाहरूको शोषण उत्पीडन गरिरहेका छन् र कमैया प्रथालाई जीवित राखेका छन्। कांग्रेसले के भन्छ कमैया प्रथाको बारेमा अनि कांग्रेसी नेताहरू के गर्दैछन् कमैया प्रथाको बारेमा? त्यति मात्र होइन, त्यहाँका छोटे महाराजहरू 2224 राज्यका ती छोटे राजाहरू जो अहिले पनि त्यहाँ राजा भएर बसेका छन्। मैले एउटा गाउँमा सोधेँ, अरू साथीहरूबाट सुनेको थिएँ, मैले सोधेँ साधारण किसानलाई कि यो देश यहाँको राजाको भन्दा त्यहीको एउटा छोटे राजाको ती महिलाले नाम लिएकी थिइन्। त्यसो हुनाले त्यहाँ राजा महाराजा भएर अहिले पनि बसिरहेका छन्। र बजाङ र मुस्ताङको त कुरै छोडिदिनुहोस्, त्यहाँ रजौटा प्रथा अहिले पनि छँदैछ। त्यहाँ जनताले यति लामो जिब्रो काटेर म पशु भन्ने देखाउँदै त्यो राजालाई टाढैबाट दण्डवत साष्टाङ्ग दण्डवत गर्नुपर्छ। यस कालका मान्छेहरू आज कांग्रेसभित्र आएका छन्। 4 तारे झण्डाको छाया मुनि तिनीहरू सुरक्षित बसेका छन्। अब त्यो गरेर नेपाली कांग्रेसले सामन्तवादको कसरी उन्मूलन गर्ने होला, उनले कस्तो उन्मूलन गर्न खोजेको होला? त्यसो हुँदाखेरि मैले भन्न खोजेको कुरा के हो भने कुराको आधारमा होइन कामको आधारमा मूल्याङ्कन हुनुपर्छ। र अब यसै प्रसङ्गमा जब दुनियाँबाट कम्युनिस्ट लोक भइरहेका छन् भन्ने अहिले प्रचार भइरहेको छ, म एउटा कुरा भनौं कि दुनियाँमा जतिसुकै ठाउँमा अहिले कम्युनिस्टहरू कहीँ आफ्नो शासन सत्ताबाट हटेका हुन् वा कोही पुगेका हुन्, यसले मार्क्सवाद लेनिनवादको सत्यतालाई, मार्क्सवाद लेनिनवादको शाश्वततालाई त्यसले कुनै फरक पार्नेवाला छैन। अर्थात् मार्क्सवादको मूलभूत वस्तु के हो भने शोषण र उत्पीडनलाई समाप्त पार्नु, श्रमजीवी मेहनती उत्पीडित जनताको राज्य स्थापना गर्नु, यो मार्क्सवादको मूलभूत तत्त्व हो। आज कम्युनिस्ट आन्दोलनमा आएका केही समस्याहरूलाई अगाडि सार्दै पुँजीवादी तत्त्वहरू खास गरिकन त्यसको नायक जर्ज बुशले यो कुरालाई प्रचारित गर्नको निम्ति काफी कोसिस गरिरहेको छ र त्यसको सिको गर्दै त्यसबाट शिक्षा लिँदै यहाँ पनि नेपाली कांग्रेसका नेताहरू त्यो कुरालाई प्रचार गरिरहेका छन्। र अब कम्युनिस्ट भनेका त 2 दिनका पाहुना हुन्, धेरै दिनसम्म यिनीहरू रहनेवाला छैनन्। एउटा कुरा आदरणीय जनसमुदायहरू, जब दोस्रो विश्वयुद्धपछि दुनियाँमा कम्युनिस्टहरू र कम्युनिस्ट आन्दोलनले
आन्दोलनको यो बढ्दो विकासलाई रोकथाम गर्नको निम्ति पुँजीवादी तत्त्वहरूले शब्दको पछाडि त्यसलाई आदर्श बनाएर अहिले पनि नेपाली कांग्रेसले आफ्नो घोषणा पत्र विभिन्न ठाउँका भाषणहरूमा राखिरहेको छ प्रजातान्त्रिक समाजवादको पक्षपातीले। के हो त्यो प्रजातान्त्रिक समाजवाद भनेको? त्यसले कस्तो खालको उत्पादन सम्बन्ध कायम गर्छ? त्यसले उत्पादक शक्तिहरूको कुण्डमाले हक गीत सम्पादन गर्छ। प्रजातान्त्रिक समाजवाद भनेको के हो? यहाँको मात्र यो कांग्रेसीहरूको मात्र एकाधिकारको कुरा होइन। यो नेपाली कांग्रेस सर्वमान्य नेता गणेश मानजीको मुखारविन्दबाट निस्केको कुरा अनमोल वाक्य होइन। यो त दुनियाँका सबै पुँजीवाद पन्थीहरूले सोची विचारी गरिकन निकालेको एउटा प्रजातान्त्रिक समाजवाद भन्ने एउटा खोक्रो शब्दावली हो। जुन खोक्रो शब्दावलीको 100 भन्दा बढ्ता व्याख्या छन्। दुनियाँका अनेक 100 भन्दा बढ्ता मुलुकमा छरिएर रहेका पुँजीवाद पन्थीहरू जसले आफूलाई सोझै पुँजीवादी हो भनेर भन्नको निम्ति डर मानिरहेका छन्, ती तत्त्वहरूले आफूलाई प्रजातान्त्रिक समाजवादको एउटा खोक्रो खोलबाट लुकाउनको निम्ति जनतालाई ढाँटछल गर्नको निम्ति गरेका छन्। यही खातिर तिनीहरूको प्रजातान्त्रिक समाजवादको कुनै एकीकृत व्याख्या छैन। 100 त्यसका नेताले 100 खालको व्याख्या गरेका छन् र मन परी व्याख्या गरेका छन्। र अब यहाँहरूले अस्ति यहाँ पनि देख्नुभयो कि यो नेपाली कांग्रेसले आफ्नो घोषणा पत्र लक्ष्यमा रहेको प्रजातान्त्रिक समाजवाद भन्ने अब हटाउनु पर्छ। धेरै प्रस्तावहरू पनि आए, तर अहिले कांग्रेसले हटाइहालेको छैन। किन नहटाएको? मेरो विचारमा उसले किन नहटाएको भने दुनियाँबाट कम्युनिस्ट समाप्त हुँदैछन् भन्ने उसलाई खुबै सन्तोष भए पनि नेपालमा भने कम्युनिस्ट बढिरहेका छन् भन्ने उसले देखिरहेको छ। त यो कम्युनिस्टहरू बढिरहेको हुनाले यो कम्युनिस्टहरूतर्फ बढ्दै गएको जनताको लहरलाई कसरी रोक्ने हो र हामीतर्फ कसरी तान्ने हो भन्ने कुरा गर्नको निम्ति उसले त्यो प्रजातान्त्रिक समाजवाद भन्ने त्यो खोक्रो खोस्टोलाई अहिले पनि उसले आफ्नो घोषणा पत्रमा छुन्ड्याइराखेको छ। त्योभन्दा अरू कुनै कारण होइन। नेपालमा कम्युनिस्टहरू पूर्वी युरोपमा कम्युनिस्टहरूले ठिक गरे कि बेठिक गरे भन्ने कुराको आधारमा यहाँ कम्युनिस्टहरू बढेका होइनन्। नेपालका कम्युनिस्टहरू नेपालमा आज कुन खालको व्यवस्था ल्याउनु छ र कुन खालको राजनीतिक प्रणालीलाई स्थापित गर्नु छ भन्ने आफ्ना विश्वासलाई अघि सारेर जनताको विश्वासको श्रेय पाएर कम्युनिस्टहरू टिकेका छन्। र अब यहाँहरूले नै फैसला गर्नुहोस्, सामन्तवादलाई उखेलेर फाल्ने हो कि होइन? यदि सामन्तवादलाई उखेलेर फाल्ने हो भने आदरणीय जनसमुदायहरू, हाम्रो त कार्यक्रमै त्यो छ र हामी चाहिँ कम्युनिस्ट हो। साम्राज्यवादको थिचोमिचोलाई समाप्त पार्ने हो कि होइन हाम्रो मुलुकबाट? यदि समाप्त पार्ने हो भन्ने कुराको पक्षमा यहाँहरू हुनुहुन्छ भने हाम्रो त कार्यक्रम त्यही छ। आदरणीय जनसमुदायहरू, हाम्रो भेद के भयो? अब नेपाली कांग्रेसको कुरा गर्नुहुन्छ भने अस्ति कृष्णप्रसाद भट्टराईजीले इन्डिया गएर साझा नदी भन्ने कन्सेप्ट पारित गरेर अथवा त्यो ढङ्गको कन्सेप्ट लिएर त्यो ढङ्गको वचन लिएर उहाँ आउनुभयो। अहिले पनि कृष्णप्रसादजीलाई थाहा छैन कि साझा नदीको व्याख्या के हो। कृष्णप्रसाद भट्टराईजी यो मुलुकका अन्तरिम सरकारका अहिलेका प्रिय प्रधानमन्त्रीजी, उहाँलाई मेरो प्रश्न छ कि साझा नदी हो भने इन्डियाका यी सम्पूर्ण गङ्गा र अरू तमाम नदीहरू पनि साझा हुन् त? चन्द्रशेखर वा विश्वनाथ प्रताप सिंहले त्यसको वार्ड दिएका छन्? होइन, इन्डियाका नदीहरू साझा हुँदैनन्। इन्डियामा बग्ने नदीहरू ती साझा हुँदैनन्। नेपालकै नदीहरू मात्रै साझा हुन्छन् भने कसको बीचमा साझा त? इन्डिया र नेपालको बीचमा। यस ढङ्गले राष्ट्रिय सम्पदालाई, प्राकृतिक स्रोत र सम्पदालाई, नेपाली जनताको अक्षुण्ण अधिकार रहने स्रोत र सम्पदालाई भारतको साझा बनाउने कुरामा तपाईँ आफ्नो वचन दिएर आउनुहुन्छ भने तपाईको राष्ट्रिय स्वतन्त्रताको, तपाईको मुलुकलाई हित गर्ने, राष्ट्रिय हित गर्ने कुराको नीति के हो त्यसलाई सुस्पष्ट रूपमा लिएर आउनु पर्यो। त्यसो हुनाले आज जसरी कम्युनिस्टहरू प्रचारित हुँदैछन्, कम्युनिस्टहरू लोकप्रिय हुँदैछन्,
भन्ने कुराको एकातिर देखिएको छ भने त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा आएको ह्रासमा विकासको परिणाम होइन, नेपालकै कम्युनिस्टहरूले लिएका नीतिको परिणाम हो भन्ने कुरा मैले यहाँहरूलाई राख्न चाहेको हुँ। र यसबाहेक मैले के भन्नु छ भने आजसम्मको यो 500 वर्षको पुँजीवादी आन्दोलनको इतिहासमा पुँजीपति तत्त्वहरूले दर्जनौं पटक उनीहरूले मैदानमा नाक रगड्नु परेको छ, धुलो चाट्नु परेको छ, चौरको दुबो दाँतले टिप्नु परेको छ र पुँजीवादीहरूका नङ्ग्रा र ताराहरू भत्किएका छन् र त्यो अनेकौं चोटि दर्जनौं चोटि त्यस ढङ्गले मार खाने ती पुँजीवादी तत्त्वहरू अरू कुनै कसैबाट मार खाएका होइनन्। यही रातो झण्डा मुनतिर संगठित रहेका मार्क्सवाद लेनिनवादको मार्गदर्शनमा काम गर्ने जनताबाट अर्थात् मजदुर किसान सरबराह श्रमजीवी जनताबाट मार खाएका हुन्। यसको तात्पर्य यो कुनै भावुक भएर भनेको कुनै त्यस्तो शब्दावली होइन। भियतनाममा अमेरिकाका खुट्टा काटिएनन् र लाओसमा कम्पुचियामा त्यस्तो भएन र फिलिपिन्समा पनि अमेरिकीहरूले थप्पड खाइरहेका छन्। यसो भएको हुनाले दुनियाँमा आफ्नो एकाधिकार जमाउन चाहने साम्राज्यवादीहरू पुँजीवादपन्थी तत्त्वहरूले अनेकचोटि धुलो चाट्नु परेको छ र आज यस बेला कम्युनिस्ट आन्दोलनमा विश्व कम्युनिस्ट आन्दोलनमा केही समस्याहरू उत्पन्न भए भन्ने कुरालाई लिएर जत्रो हड्कमबाजी पुँजीवादी तत्त्वहरूले मचाइरहेका छन्। यसले अलिकति पनि हामीलाई कुनै विचलित बनाएको छैन। मार्क्सवाद लेनिनवाद जबसम्म दुनियाँमा ठुलो राष्ट्रले सानो राष्ट्रलाई उत्पीडन गर्ने सम्भावना रहिरहन्छ, जबसम्म मानव समाज माथिल्लो वर्गले तल्लो वर्गलाई, शोषक वर्गले शोषित वर्गलाई थिचोमिचो गर्ने कुरा गरिरहन्छ, तबसम्म मार्क्सवाद लेनिनवाद अप्रासङ्गिक हुनेवाला छैन, मार्क्सवाद लेनिनवाद परास्त हुनेवाला छैन, कम्युनिस्ट पार्टी समाप्त हुनेवाला छैन। र हामी जुन बेला यदि हामीलाई ब्यालेट बोक्नको निम्ति रचनात्मक ढङ्गले आउनको निम्ति अवसर प्रदान गरिन्छ भने ब्यालेट लिएर, त्यस्तो होइन हामीलाई बुलेट बोक्नको निम्ति बाध्य पारिन्छ भने बुलेट बोकेर भए पनि हामी हर कसैसँग प्रतिद्वन्दिता गर्न तयार छौँ। र अब म अलिकति निर्वाचन सम्बन्धी केही थप कुराहरूको बारेमा जाउँ। निर्वाचन आइसक्यो र यो निर्वाचन गिरिजा बाबुले भने जस्तै यो एउटा ठुलो महाभारत हो। तर प्रिय गिरिजाजी, यो महाभारतमा त्यस्तो ब्रह्मास्त्र, पाशुपतास्त्र र अरू अनेक अस्त्र आदि इत्यादि त्यस्ता अस्त्रास्त्रहरू प्रयोग नगरियोस्। यसमा त विश्वासको अस्त्र प्रयोग गरियोस्, आस्थाको अस्त्र प्रयोग गरियोस्, रचनाको अस्त्र प्रयोग गरियोस्, कार्यक्रम र नीतिहरूको अस्त्र प्रयोग गरियोस्। सर्वप्रथम हाम्रो आह्वान यो र यसको निम्ति म हाम्रो पार्टीका सहयोगी शुभेच्छुक कार्यकर्ता र नेता कमरेडहरूलाई म के आह्वान गर्छु भने, कमरेड हो कि यो लडाई अब हरेक व्यक्तिसँग लड्नु छ, एक एक व्यक्तिको बिचमा पुग्नु छ, झुक्की झोपडीहरूमा पुग्नु छ। अर्थात् अब हरेकले आफ्ना पेसा व्यवसायहरूमा सके त्यसलाई अब 24 घण्टा या 12 घण्टाभित्र 6 घण्टामा कति घण्टा मात्रै खोल्ने एउटा कार्य दिवस टुङ्गो गर्नुहोस् र त्यसबाहेक कम्तीमा पनि बिहान बेलुकाको न्यूनतम रूपमा छाक टार्ने उपार्जन भयो भने ढोका बन्द गरेर अब गाउँ निस्किनुहोस् र अब कम्तीमा पनि 1,07,00,000 नेपालका मतदाताहरू, नेपाली एडल्टहरू, वयस्क मताधिकारीहरू अब अहिले सडकमा उत्रिनु पर्यो, यो प्रजातान्त्रिक लडाइँमा सामेल हुनु पर्यो। र त्यति मात्रै होइन, त्योभन्दा तलका भाइ बहिनीहरू पनि जसले कुरा बुझ्छन्, जसले काम गर्न सक्छन्, उनीहरूलाई पनि उतार्नु पर्यो। र वास्तवमा यो 32 वर्षपछि हुन लागेको यो आम निर्वाचनमा र अहिले यो राजनीतिक पार्टी ठिक कि त्यो राजनीतिक पार्टी ठिक, यसो गर्दा प्रजातन्त्र सुरक्षित हुन्छ कि त्यसो गर्दा प्रजातन्त्र सुरक्षित हुन्छ भन्ने कुराको फैसला गर्ने बेलामा अब 1,07,00,000 राजनीतिक सेनाहरू प्रजातन्त्रको निम्ति बाहिर उत्रिनुपर्छ र खास गरिकन हाम्रो पार्टीप्रति सहानुभूति राख्ने, शुभेच्छा राख्ने हर कोही नागरिक, हर कोही महिला पुरुष, हर कोही दाजुभाइ दिदीबहिनीहरू सब मैदानमा उत्रिनुपर्छ र आफ्नो ठोस भूमिकालाई अदाय गर्नुपर्छ। यस्तो भएको खण्डमा मात्रै यो साँचो अर्थमा महाभारत रहेछ, साँचो अर्थमा यो रचनात्मक लडाईँको कुरुक्षेत्र
कुरुक्षेत्र हुनेछ। यो कुरुक्षेत्र बनाउनको निम्ति हामी तयार छौं। अब अलिकति अन्तमा आजको पुनर्जागरण भनेको नेपाली कांग्रेसको अघोषित मुखपत्र। त्यसले मदन भण्डारीलाई विभिन्न ढंगले गोजपेच गर्दै मदन भण्डारी कहिले काठमाडौँको 1 नम्बरमा उठ्ने भने प्रचारित गराउँछ, कहिले मोरङको फलानु नम्बरबाट उठ्ने भने प्रचारित गराउँछ, कहिले काठमाडौँको 5 नम्बरबाट उठ्ने भने प्रचारित गराउँछ, कहिले उठ्दै नउठ्ने भने प्रचारित गराउँछ। यो गरेर उसले आफ्नो अनेकौं एउटा त्यो दोलायमान ढुलमुल भइरहेको मनस्थितिलाई जाहेर गरेको छ। यदि मदन भण्डारीको क्षमता छ भने 1 नम्बरमा उठोस् र एउटा ऐतिहासिक रेकर्ड कायम गरोस् कि कृष्ण प्रसाद भट्टराईसँग टक्कर गरेर जमानत जब्त भएको आफ्नो स्थिति गरोस् भन्ने उसले गरेको। मेरो भन्नु के छ भने यसमा मैले भन्न खोजेको कुरा के हो भने मदन भण्डारी कृष्ण प्रसादसँग मात्रै होइन, आफूलाई निकै लोकप्रिय र विष्णुको अवतार हो भनी ठान्ने राजा वीरेन्द्र पनि अहिलेलाई श्रीपेच खोलेर कुनै नम्बरमा आउँछन् र मदन भण्डारीसँग प्रतिस्पर्धा गर्न चाहन्छन् भने मदन भण्डारी राजा वीरेन्द्रसँग पनि प्रतिस्पर्धा गर्न तयार छ। र मलाई कुनै फिक्र छैन कि यदि भोलि मदन भण्डारीले काठमाडौँको यही 1 नम्बर चुनाव क्षेत्रबाट उठ्नुपर्छ भनेर पार्टीले फैसला गर्यो भने म यहाँहरूसँग फेरि पनि म यसरी नै आउनेछु र यहाँहरूका इच्छा आकांक्षा र भावनाहरूको प्रतिनिधित्व गर्न सक्छु र म यहाँहरूका इच्छा आकांक्षा र भावनाहरूको प्रतिनिधित्व गर्नेछु भन्ने विचार, विश्वास र वचनबद्धता व्यक्त गर्दै म यहाँहरूको बीचमा आउनेछु। र मलाई त्यस्तै ठूलो त्यो पुनर्जागरणले प्रचार गरेकै जस्तो किसिमको उटपटाङ भाषा बोल्नु छैन, तर पनि मलाई मनमा अलिकति खेद नै हुनेछ कि मैले कृष्ण प्रसाद भट्टराईको जमानत जब्त गरिदिनु परोस्। यस कारणले कि व्यक्तिगत रूपमा कृष्ण प्रसाद भट्टराईलाई म गिरिजा भन्दा बेस मान्छु। त्यसो भएको हुनाले कृष्ण प्रसाद भट्टराईजी देशको कुनै न कुनै चुनाव क्षेत्रबाट संसदमा आउनुहोस्, मेरो शुभकामना छ। तर जब 1 नम्बर चुनाव क्षेत्रमा मदन भण्डारी आउने भन्ने कुरा विभिन्न ढंगले चर्चा भइसकेपछि वा त्यस ढंगले टुङ्गो भइसकेपछि अब त्यही ठाउँमा आउनुहुन्छ भने मदन भण्डारी कृष्ण प्रसाद भट्टराईसँग प्रतिद्वन्दिता गर्नको निम्ति कुनै हिचकिचाहट मान्नेवाला छैन। यस कारणले हिचकिचाहट मान्नेवाला छैन कि म सामन्तवादको उन्मूलन चाहन्छु, दरबारीहरूले उपभोग गरिरहेको विशेषाधिकारलाई अन्त्य गर्न चाहन्छु र राजाले पनि यदि बढ्ता चिरपुरी गर्छन् भने राजाले पनि यदि बढ्ता जनताका अधिकारहरूमाथि फेरि पनि गिद्ध दृष्टि लगाउँछन् भने यही संविधान अन्तर्गत यी राजालाई 4 लाख भत्ता दिने जुन कुरा भएको छ त्यसबाट खसालेर 15,000 भन्दा बढ्ता दिँदै नदिने तहमा धार्न भने सार्वभौम सत्ताको प्रयोग गर्ने सन्दर्भमा संविधानमा जुन गोलमटोल भाषा प्रयोग गरिएको छ कि त्यो सार्वभौम सत्ताको प्रयोग जनताबाट निर्वाचित भएको संसदले गर्नेछ भन्ने कुरा राख्नुको साटो संविधान बमोजिम प्रयोग हुनेछ भनेर जसरी गोलमटोल भाषा राखिएको छ त्यसलाई हटाएर जनताका निर्वाचित प्रतिनिधिहरूले गर्नेछन् भन्ने कुराको संशोधन गर्नको निम्ति अर्थात् त्यहाँ भएको राजाको हातलाई हटाइदिनको निम्ति र त्यसरी नै राजाले त्यस्तै चुरीफुरी गर्छन् भने ल ठीक छ, एउटा कुरा पत्रकार बन्धुहरूले नोट गरे हुन्छ कि यो संविधानमा राजा रहने छैनन् भन्ने कुरा त संविधानमा संशोधन गर्न पाइँदैन रे। तर अब यो मुलुकमा राजा राख्दाखेरि त्यो राजा चाहिँ यहाँ चाबेलबाट कुदेर जो चाँडो कीर्तिपुर पुग्छ त्यही राजा हुनेछ भनेर पनि त राख्न सकिन्छ। त्यसो हुँदा राजा वीरेन्द्र र राजा वीरेन्द्रका छोरा दिपेन्द्र उनी राजा हुने हो भने उनले अब वैकुण्ठ मानन्दरलाई जित्नको निम्ति कोसिस गर्नु। मैले भन्न खोजेको कुरा के हो भने यस खालका मुद्दाहरूलाई हामी चुनावका मुख्य मुद्दा बनाउँछौं
भट्टराईजी तपाईको के सोचाइ छ? हामी महासामन्तहरूलाई, त्यसकालका जमिनदार बदमाशहरूलाई हामी तिनीहरूको शोषण उत्पीडन समाप्त पार्न चाहन्छौँ। यहाँको कार्यक्रम के छ? हामी साम्राज्यवादको थिचोमिचोलाई अन्त्य गर्न चाहन्छौँ। भट्टराईजी तपाईँ के भन्नुहुन्छ? साझा नदीको कन्सेप्टलाई हामी उल्टाउन चाहन्छौँ। भट्टराईजी तपाईको भनाइ के छ? र हामी भनिरहेका छौँ प्रजातान्त्रिकरणको मुद्दा भनेको प्रशासनिक क्षेत्रमा प्रजातान्त्रिकरण गर्ने कुरा हो, सञ्चार अरू तमाम क्षेत्रमा निष्पक्षता र स्वतन्त्रता स्थापित गर्ने कुरा हो। अन्तरिम सरकारका प्रिय प्रधानमन्त्री भट्टराईजी तपाईको भनाइ के छ? यी कुरालाई दिमागमा राखेर मदन भण्डारीसँग 1 नम्बरमा प्रतिस्पर्धा गर्न आउनुहोला। त्यसो हुनाले मैले यो भन्नु छैन मदन भण्डारी यहाँ आइहाल्यो भनेर भनिहाल्नु केही छैन। आउन पनि सक्छ, नआउन पनि सक्छ, तर यो सूर्य त आयो। यो एकीकृत पार्टी त आयो। यसलाई 3टा राजाले कोसिस गरेर धपाउन सकेनन्। अब नेतात्रय जसले आफूलाई ब्रह्मा विष्णु महेश्वर ठानेका होलान् तिनीहरूले पनि यसलाई कुनै हल्लाउन सक्नेवाला छैन। त्यसो हुनाले मलाई लाग्छ सायद कुनै फरक फेर पर्नेवाला छैन। चाहे यो सूर्य चिन्ह बोकेर यहाँहरूको घर दैलामा मैले उम्मेदवार भए भनेर मदन भण्डारी आओस्, या यो सूर्य चिन्ह बोकेर अर्को कोही हाम्रो पार्टीको उम्मेदवार आओस्, त्यसले केही फरक पार्नेवाला छैन। र अघि नै मैले भने कि यो पार्टी चाहे आवश्यकता पर्यो भने बन्दुक बोकेर, त्यस्तो परेन भने ब्यालेट बोकेर रचनात्मक ढङ्गले दुवै किसिमले आउनको निम्ति तयार छ र हामी मैदानमा उत्रिसक्यौँ। अब फैसला 2 महिनाभित्रै हुनेवाला छ। त यसको निम्ति यहाँहरूको सक्रिय सहभागिता, सक्रिय योगदानको म आशा र अनुरोध गर्छु। अब मैले यहाँहरूको निकै समय लिएँ, यहाँहरूले धैर्यतापूर्वक विचारहरू सुनिदिनु भयो, त्यसप्रति कृतज्ञतापूर्ण हार्दिक अभिवादन र धन्यवाद। आदरणीय श्रोताहरू, यहाँहरू समक्ष प्रस्तुत छ नेपाली जनताको मुक्तिको बाटो, नेपाली कम्युनिस्ट आन्दोलनको मौलिक कार्यक्रम जनताको बहुदलीय जनवादका प्रतिपादक, ओजस्वी नेता, प्रखर वक्ता, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी र लेनिनवादीका तत्कालीन महासचिव जननेता मदन भण्डारीले 2047 साल चैत्र 5 गते अर्थात् सन् 1991 मार्च 19 तारिकका दिन काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1
चाप हिलमा आयोजित जनसभा मार्फत जारी गर्नुभएको यो सम्बोधन महाराज आँखा नचम्काई बक्सियोस्। रेकर्डिङ एवं सम्पादन किरण सायामी। प्रजातान्त्रिक लडाईँको दोस्रो मोर्चामा शिरमा कफन बाँधेर उत्रिएका आदरणीय जनसमुदायहरू हार्दिक अभिवादन। यो निर्वाचन प्रचार समितिको कार्यालयको उद्घाटन समारोहमा उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू, जब हामी निर्दलीय पञ्चायती व्यवस्थाको नाममा निरङ्कुश राजतन्त्रले 30 वर्षदेखि सञ्चालन गरेको व्यवस्थाको विरुद्ध आन्दोलनमा उत्रिरहेका थियौं, त्यसबेला हामीले निर्दलीय पञ्चायती व्यवस्थालाई समूल अन्त्य गर्नुपर्छ र बहुदलीय व्यवस्थाको पूर्ण रूपले स्थापना गर्नुपर्छ भन्ने आफ्नो तात्कालिक लक्ष्य बनाएका थियौं। तर नेपाली कांग्रेसले संविधानमा रहेको निर्दल शब्दलाई हटाउने र राजनीतिक पार्टीहरूमाथि लागेको प्रतिबन्धलाई समाप्त पार्ने कुरालाई यो आन्दोलनको लक्ष्य हुनुपर्छ भन्ने कुरा उसले अघि सारेको थियो। हामीले आन्दोलनको सिलसिलामा यसलाई संयुक्त बनाउने सन्दर्भमा जब नेपाली कांग्रेससँग पटक पटक बातचित गर्यौं, त्यसमध्ये अन्तिम पटकको बातचितको कुरा हो जुन बेला लामो बहस वादविवादपछि स्वयं गणेशमान सिंहले त्यो बातचितमा हस्तक्षेप गरेर ल ठीक छ, कम्युनिस्टहरूले भने जस्तै, मालेले भने जस्तै निर्दलीय पञ्चायती व्यवस्थाको समूल अन्त्य गर्ने र बहुदलीय व्यवस्थाको पूर्ण स्थापना गर्ने कुरा नहुन्जेलसम्म यो आन्दोलन रोकिने छैन भन्ने कुराले आफ्नो लक्ष्य बनाएर जाने कुरा उहाँले स्वीकार गर्नुभयो। तर परिणाम के हो? त्यसबेला आन्दोलनलाई अघि बढाउनको निम्ति यो स्वीकार गरिएको भए पनि वास्तवमा चैत्र 26 गतेको सम्झौतामा नेपाली कांग्रेसले त्यो समझदारीलाई, त्यो दुईटा पार्टीको बीचमा भएको एग्रिमेन्टलाई पालन गरेन। हामीले त्यसबेला नै भनेका थियौं कि नेपाली कांग्रेसले धोका दियो। नेपाली कांग्रेसले धोका दियो भनिरहेको बेलामा अरु कुनै पुरानो इतिहासको कुरा हामीले सम्झेका थिएनौं, इतिहासको कुरा हामीले दोहोर्याइरहेका थिएनौं। हामीले त यो भनिरहेका थियौं कि त्यो माघको तेस्रो हप्तामा नेपाली कांग्रेसका नेताहरू र तत्कालीन नेकपा मालेका नेताहरूको बीचमा बसेर जुन समझदारी भएको थियो कि यो आन्दोलनलाई संयुक्त ढंगले सञ्चालन गर्ने भन्ने कुरा बाहेक यसलाई बहुदलीय व्यवस्थाको पूर्ण रूपले स्थापना नहुन्जेलसम्म लगातार अघि बढाउनु पर्छ भन्ने समझदारी र दरबारमा यदि राजासँग बातचित गर्नु पर्यो भने नेपाली कांग्रेस र वाम मोर्चाको बीचमा पूर्व समझदारी बनाएर, दुईटाको बीचमा निश्चित समझदारी बनाएर मात्र दरबारमा वार्ता गरेर जान सकिन्छ भन्ने जुन समझदारी बनाएको थियो, त्यसको विरुद्ध नेपाली कांग्रेसले एक्लै उसले त्यो तय गर्यो र एक ढंगले मलाई विश्वास छ कि त्यो वार्ता जो राजासँग चैत्र 26 गते राति वार्ता भयो, त्योभन्दा अगाडि नै नेपाली कांग्रेसले राजालाई वचन दिइसकेको थियो। त्यो वचन के थियो भने संविधानबाट निर्दल शब्द हट्यो भने र राजनीतिक पार्टीहरूमाथिको प्रतिबन्ध हटाइयो भने हाम्रो आन्दोलनको लक्ष्य पूरा भयो, हामी आन्दोलन फिर्ता लिनेछौँ भनेर नेपाली कांग्रेसले वचन दिइसकेका थियो र यो विश्वासघात थियो। त्यस्तै संविधान निर्माण गर्ने बेलामा पनि विभिन्न सवालहरूमा, भाषाको सवालमा, जातिको सवालमा, धर्मको सवालमा, राजालाई दिने अधिकारहरूको सवालमा, विभिन्न सवालहरूमा नेपाली कांग्रेस र वाम मोर्चाका प्रतिनिधिहरूको बीचमा मतमतान्तर भयो। त्यसमध्ये जस्तो अहिले यो निर्वाचनमा नेपाली कांग्रेसले पनि 2/3 बहुमत माग गर्दै जनताको बीचमा आइरहेको छ र नेपाली कांग्रेसलाई 2/3 बहुमत यस खातिर चाहिएको रहेछ कि उसले त्यो देशको प्राकृतिक स्रोत र सम्पदाहरू, देशको सार्वभौम सत्ता र मुलुकको भौगोलिक अखण्डता वा सात सिमानाको सम्बन्धमा
विदेशसँग गरिएका सन्धि सम्झौताहरूलाई अनुमोदन गर्न संसदको 2/3 बहुमत चाहिन्छ भनेर जुन संविधानमा भनिएको छ, त्यसलाई हटाउनको निम्ति, त्यसलाई संशोधन गर्नको निम्ति र साधारण बहुमतले पनि त्यस्तो सन्धि गर्न पाइनुपर्छ भन्ने कुरा गर्नको निम्ति नेपाली कांग्रेसलाई 2/3 बहुमत चाहिएको रहेछ। गणेश मानले बहुत सुस्पष्ट शब्दमा यो भन्नुभएको छ र उहाँले हामीमाथि आरोप पनि लगाउनु भएको छ कि यस्तो खालको यो संविधानमा यो प्रावधान कम्युनिस्टहरूको किचकिचले गर्दा, कम्युनिस्टहरूको लिडीलिपीले गर्दा यो राख्नु परेको हो भनेर उहाँ आफ्नो बहुत खेद व्यक्त गरिरहनु भएको छ। त यसैलाई जब यही मुद्दालाई 2/3 बहुमत प्राप्त गर्ने कुरा श्रीमान गणेश मानले बनाउन चाहनुहुन्छ भने हामी पनि यो मुद्दालाई चुनावको मुख्य मुद्दा बनाउन चाहन्छौँ। आदरणीय जनसमुदायहरू, मुलुकको सार्वभौम सत्ताको फैसला गर्ने सवालमा, भौगोलिक अखण्डताको फैसला गर्ने सवालमा, प्राकृतिक स्रोत र सम्पदाहरूको बाँडफाँड गर्ने सवालमा यदि साधारण बहुमत अथवा त्यो कोशी र गण्डकीको सम्झौता गरेको बेलामा जस्तै कुनै संशोधन संसदको अनुमोदन नलिकन पनि गर्न पाइन्छ र गर्न पाउनुपर्छ भन्ने कुरा यहाँहरूलाई लाग्छ भने मेरो अनुरोध छ, यहाँहरूले रुखलाई भोट दिएर 2/3 बहुमतले जिताउनु। तर त्यस्तो होइन। यदि सार्वभौम सत्ताको सवाल, भौगोलिक अखण्डताको सवाल र देशको प्राकृतिक स्रोत र सम्पदाको सवालमा त्यस ढङ्गले कुनै पनि एउटा पार्टीले वा कुनै पनि एउटा साधारण बहुमतले मन पनि गर्न पाउँदैन भन्ने कुरा यदि यहाँहरूलाई जस्त छ भने मलाई लाग्छ यहाँहरूले यो सूर्य चिन्हमा मतदान गर्नुपर्छ र यसलाई 2/3 बहुमतले जिताउनुपर्छ। र मलाई यो पार्टीको महासचिवको हैसियतले यो कुरा बिल्कुल स्वीकार छ। यदि राष्ट्रिय स्वतन्त्रतालाई बन्धक पार्ने कुरा गरिन्छ भने, यदि भौगोलिक अखण्डतामाथि कसैको बलात्कारलाई स्वीकार गर्ने कुरा गरिन्छ भने यस्तो कुराको आधारमा हामीलाई बहुमत चाहिएन, हामीलाई कुनै विजय चाहिएन। र अब जब हामी कम्युनिस्टहरू राष्ट्रिय स्वतन्त्रता जिन्दाबाद भन्छौँ, त्यो कुरा सुन्दाखेरि मलाई लाग्छ राजा वीरेन्द्रले दरबारमा बसिरहेको बेला जुगामा ताउ लगाउन सक्छ। यस कारणले कि हो राष्ट्रिय स्वतन्त्रता भनेको त मैले रक्षा गरिरहेको छु, यही राष्ट्रवादको उसमा यदि मैले त्यस्तो नगरेको यो राष्ट्रियता रहने थिएन भन्ने कुरा राजालाई लाग्न सक्छ। अनि जब हामी प्रजातन्त्रको कुरा गर्छौँ त्यस बेला गणेश मानजीले जुगा नभए पनि मुख मुसारिरहेको हुन सक्छ, ताकि प्रजातन्त्रको प्रतीक भनेको त हामी हौँ। त यहाँ दुईटा भालेहरू, दुईटा मसियाहरू जहिले पनि जब राष्ट्रियताको सवाल उठाइन्छ राजाले जुगा मुसार्ने, जब प्रजातन्त्रको कुरा उठाइन्छ गणेशमान अर्थात् प्रतीकको रूपमा मैले गणेशमान भने नेपाली कांग्रेसले जुगा मुसार्ने। त यो एउटा वाह्यात ढङ्गको एउटा परिपाटी चलेको छ। 2017 सालमा राजा महेन्द्रले प्राप्त भएको प्रजातान्त्रिक अधिकारहरूमाथि बुट र बन्दुकले हमला गर्दा आफूलाई खुब राष्ट्रवादी भएको, विकास प्रेमी भएको बहानामा गरेका थिए। त्यो बहाना दिने काम चाहिँ नेपाली कांग्रेसले नै गरेको थियो। यसमा भ्रम नहोस् कि 2017 सालमा प्रतिगामी घटना गर्ने, जनताका प्रजातान्त्रिक अधिकारहरू खोज्ने कामको मूल अपराधी भनेको त राजा महेन्द्र हो। यसमा कुनै भ्रम छैन। जब राष्ट्रिय स्वतन्त्रताको सवालमा नेपाली कांग्रेसले एक अर्को ढङ्गले गल्तीहरू गर्यो, त्यो भएपछि राजाले राष्ट्रवादको झण्डा उठाउने मौका पाए र प्रजातन्त्र खोजे। त्यसो भएको हुनाले यो जुन 30 वर्षसम्म राष्ट्रिय स्वतन्त्रताको नाममा मण्डलले राष्ट्रवादलाई पालन पोषण गर्ने र हुर्काउने काम जुन राजतन्त्रले गर्यो, त्यस्तो मण्डलले राष्ट्रवादको, निरङ्कुश राजतन्त्रको संरक्षण गर्ने राष्ट्रवादको हामी विरोध गर्छौं। र यो राष्ट्रिय स्वतन्त्रताको चर्चा गरिरहेको बेला सर्वप्रथम म मण्डलले राष्ट्रवाद मुर्दाबाद भन्ने आफ्नो नीतिलाई यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्कोतर्फ जब नेपाली कांग्रेस प्रजातन्त्रको आफूलाई मसिया ठानेर, प्रजातन्त्रको आफूलाई खुदा र भगवान ठानेर जनताको बीचमा प्रचार गरिरहेको छ, त उसले वास्तवमा मुलुकको स्वाधीनतालाई रक्षा गर्ने, मुलुकको सार्वभौमिक
अखण्डतालाई, भौगोलिक अखण्डतालाई रक्षा गर्ने कुरामा उनले व्यवस्था गर्ने मात्रै होइन, वास्तवमा हाम्रो सार्वभौमिकतामाथि गिद्ध दृष्टि लाउने त्यस्ता खालका वैदेशिक शक्ति केन्द्रहरूलाई उनले निम्त्याउने र सहयोग गर्ने काम पनि गरिरहेको छ। त्यसो हुँदाखेरि हामी राष्ट्रिय आत्मसमर्पणवादलाई पनि मुर्दाबाद भन्छौँ। त्यसो मण्डले राष्ट्रवाद मुर्दाबाद, राष्ट्रिय आत्मसमर्पणवाद मुर्दाबाद। र अब यसबाहेक यो संविधानमा अरू पनि, जस्तो महिलाहरूको हक अधिकारको सवालमा चर्चा उठ्दा हामीले भनेका थियौँ कि छोरीले पनि पैतृक सम्पत्तिमा अंश पाउनुपर्छ, यो कुरा हामीले राखेका थियौँ। त्यसबेला नेपाली काङ्ग्रेसले र राजाको तर्फबाट आएका प्रतिनिधिहरूले त्यसलाई बिल्कुल अस्वीकार गर्दै राख्न दिएनन्। संविधानमा यस्ता पनि मुद्दाहरू छन्। र त्यसबाहेक नेपाली काङ्ग्रेसको तर्फबाट धेरै ठाउँमा प्रचार गर्दाखेरि कम्युनिस्टहरूको बारेमा लगाइएका अनेक लान्छनाहरू मध्ये एउटा यो पनि छ कि कम्युनिस्टहरूले धर्म मान्नै दिँदैनन्। वास्तवमा हामीले के भनेका थियौँ? हामीले भनेको कुरा के हो भने राज्य धर्मनिरपेक्ष हुनुपर्छ र समाजमा धार्मिक स्वतन्त्रता प्रदान गर्नुपर्छ। हामीले भनेको यही दुईटा वाक्य हो। 1 मिनट समय लिएर यसको व्याख्या गर्ने हो भने म यहाँहरूलाई भन्न चाहन्छु कि आजसम्म 30 वर्ष मुलुकको सार्वभौम सत्ता राजाको हातमा थियो। यो आन्दोलनले सार्वभौम सत्ता राजाको हातबाट खोसेर जनताको हातमा ल्याएको छ। जनताको हातमा ल्याएको छ भन्दाखेरि त्यो योग्य कुन धर्मका जनताको हातमा, कुन जातिका जनताको हातमा, कुन भाषा बोल्ने जनताको हातमा, कुन संस्कृति पालन गर्ने जनताको हातमा आएको हो यो सार्वभौम सत्ता। मलाई लाग्छ यो कुनै एउटा भाषा, एउटा जाति, एउटा धर्म, एउटा सम्प्रदाय र एउटा संस्कृतिको हातमा आएको होइन। यो त नेपाली जनताको हातमा आएको, जो बहुधार्मिक छन्, बहुजातीय छन्, बहुभाषिक छन् र बहु संस्कृतिलाई पालन गर्ने जनताहरू छन्। त्यसो हुनाले सबै जनताको हातमा आएको र यदि सबै जनताको हातमा सार्वभौम सत्ता अधिकार आएको हो भने सार्वभौम सत्ताको अधिकारको प्रयोग कहाँबाट हुन्छ? त्यसको प्रयोग राज्यबाट हुन्छ, राजनीतिक निकायहरूबाट हुन्छ, राजकीय निकायहरूबाट हुन्छ। त्यसो भएको हुनाले राज्य पनि कुनै एउटा जाति विशेषको, कुनै एउटा भाषा विशेषको, कुनै एउटा धर्म विशेषको, सम्प्रदाय विशेषको, संस्कृति विशेषको हुन सक्दैन। यही कुरामा हाम्रो बहस वादविवाद हो। र यहाँहरूलाई संविधान जब आयोगबाट प्रस्तुत भइसकेपछि मन्त्रीमण्डलले छलफल गर्नेवाला थियो र त्यसबेला हामीले भनेका थियौँ कि यो आयोगले तयार गरेको संविधान जस्ताको तस्तै आउनुपर्छ भनेर हामीले भनेका थियौँ। अनि हामीले भनेको त्यो कुरालाई गणेश मानजी जस्तो आफूलाई नेपाली काङ्ग्रेसको मात्र होइन, झन्नै नेपाली जनताकै सर्वमान्य समेत ठान्न पुग्ने त्यस्तो व्यक्तित्वले पनि कम्युनिस्टहरू बहुत उल्फा कुरा गर्छन्। यो त मस्यौदा हो, यसमा रेप पनि, बिन्दु विसर्ग पनि, कमा पनि यताउता गर्नु हुँदैन रे। यस ढङ्गले कम्युनिस्टहरूको विचारको खिल्ली उडाउनेवाले कोसिस गर्नुभयो। तर जब धर्मकै सवाल उठ्छ भने ठिक त्यहाँ एउटा कमा लगाइयो, एउटा कमा मात्रै थपियो। तर त्यति कमा थप्नाले हिन्दू अधिराज्य हो, हिन्दू राष्ट्र हो भन्ने कुरा यो संविधानमा भएको छ। र जब नेपाली काङ्ग्रेस यो राज्यलाई हिन्दू अधिराज्य बनाउन चाहन्छ, जब नेपाली काङ्ग्रेस हिन्दू धर्मलाई राज्यले काखमा च्याप्नुपर्छ र अरूलाई उपेक्षा गर्नुपर्छ भन्ने कुरा गर्छ, उसले वास्तवमा के यहाँका बहुधार्मिक जनताप्रति न्याय गरेको छ? के धर्म सापेक्ष राज्य कुनै प्रजातान्त्रिक राज्यको परिभाषा हुन सक्छ? यसको जवाब नेपाली काङ्ग्रेसबाट चाहिन्छ र यसको जवाब मैले त पहिलेदेखि माग्दै आएको छु, तर यहाँहरूले पनि माग्नुपर्छ। र नेपाली काङ्ग्रेसले पनि आफ्नो घोषणा पत्रमा राखेको रहेछ कि हामी पनि प्रजातन्त्रलाई बलियो बनाउन चाहन्छौँ। केवल भावुक ढङ्गले, केवल भावनाको प्रेमले अर्थात् काल्पनिक रूपले म प्रजातन्त्रलाई बलियो बनाउँछु भन्ने कुराको आधारमा मात्रै कसैले विश्वास गर्न सकिन्न। प्रजातन्त्रमाथि कमजोरी कहाँबाट भइरहेको छ, प्रजातन्त्र कमजोर के कारणले भइरहेको छ, ठोस रूपमा त्यसलाई भन्न सक्नुपर्छ।
हामीले बहुत सुस्पष्ट रूपमा भनेका छौं दरबारबाट नै प्रजातन्त्रमाथि खतरा छ र नेपाली कांग्रेसले हाम्रो त्यो विचारको विरुद्ध उसले कम्युनिस्टहरुदेखि प्रजातन्त्रमाथि खतरा छ भन्ने कुरा गरिरहेको छ। सच्चाई के हो? हामीले विरोध हो र हामी नेपाली कांग्रेसले व्याख्यामा नेपाली कांग्रेसले व्यवहार गरिरहेको जस्तो बहुदलीय प्रजातन्त्रको जुन कन्सेप्ट छ हामी त्यसको विपक्षमा छौं। यसको तात्पर्य के हो भने हामीले के भनेका छौं अर्थात् हाम्रो कुरा के हो नेपाली कांग्रेसले अहिले के गरिरहेको छ? यो अन्तरिम कालमा नेपाली कांग्रेसले कुन आफ्नो प्रजातन्त्रको नमुना प्रयोग गरिरहेको छ? नेपाली कांग्रेसले प्रयोग गरेको नमुना यहाँहरूले सञ्चारको क्षेत्रमा हेर्न सक्नुहुन्छ, यहाँहरूले प्रशासनिक क्षेत्रमा हेर्न सक्नुहुन्छ। जब मैले यी सवालहरूलाई उठाउँदै नेपाली कांग्रेसले कायम गर्न खोजेको सञ्चारमा रहेको एकाधिकारवाद प्रशासनले आफ्नो हितमा प्रयोग गर्न एकलौटी बनाउन खोज्ने कुराको मैले जब विरोध गरेको छु र त्यसभित्र जहाँ जहाँ नेपाली कांग्रेस परास्त हुन्छ, जहाँ जहाँ नेपाली कांग्रेसले बहुमत हासिल गर्दैन, त्यो ठाउँबाट ऊ जब पलायन गर्छ, यो सवाललाई लिएर जब मैले केही ठाउँमा बोले, मैले आफ्ना विचारहरू राखे, त्यसको बारेमा विभिन्न विकृति युक्त ढंगले नेपाली कांग्रेसका पेपरहरू प्रचार गरिएको छ र अहिले यो आज निस्केको पुनर्जागरणमा पनि अहिले यहाँ साथीहरूले देखाउनु भयो, त्यसमा पनि त्यस ढंगले लेखिएको छ। कुरा के छ भने मैले भनेको थिएँ कि नेपाली कांग्रेसलाई अब यो आम निर्वाचनपछि हामीले खोज्न भारत जानुपर्ने हो कि यो चीजलाई अहिले अखबारहरूमा झण्डा बनाएर मदन भण्डारीले यस्तो उल्फा कुरा गर्यो भनेर भनिरहेछ। मदन भण्डारीले कुन प्रसंगमा भनेको त्यो प्रसंग त म अहिले यहाँ पनि म राख्न सक्छु। मदन भण्डारी मरिहालेको छैन, मदन भण्डारी मर्यो, कुनै यसले केही फरक पार्दैन। यो एकीकृत पार्टी कहिल्यै मर्नेवाला छैन। त्यसो हुँदाखेरि जब जनतालाई भ्रमित पार्नको निम्ति यस खालका कुरा गरिन्छ भने मैले त्यो स्पष्टीकरण दिनै पर्छ। मेरो स्पष्टीकरण के छ भने नेपाली कांग्रेसका नेताहरू प्रजातन्त्रको नाममा प्रजातन्त्रको स्थापनाको निम्ति यदि तपाईहरु साँच्चै हार्दिक दिलले आउन चाहनुहुन्छ भने प्रजातान्त्रिक संस्कार पनि त हुनुपर्छ। प्रजातान्त्रिक संस्कार भनेको के हो? अरु धेरै कुरा होला, म धेरै कुराको व्याख्यामा जान चाहन्न, तर प्रजातान्त्रिक संस्कार भनेको यो पनि हो कि जनताले बहुमतको विश्वास दिए भने त्यस अनुरूप जिम्मेवारी पूरा गर्ने र बहुमत आएन भने अल्पमतमा परेर पनि रचनात्मक ढंगको काममा लागिरहने, जनताको फैसलालाई हार्दिक ढंगले समर्थन गर्ने, यो प्रजातान्त्रिक संस्कार हो। अनि कांग्रेसको यस्तो संस्कार छ त? कांग्रेसको ठीक यही संस्कार छैन। 2036 सालमा शिक्षकहरूले आफ्नो रगत दिएर शिक्षक संगठन निर्माण गरे। त्यो शिक्षक संगठन कुनै एउटा पक्षको मात्रै होइन, त्यो शिक्षक पक्षको संगठन थियो, कुनै राजनीतिक पक्षको संगठन थिएन। र शिक्षकहरूको र शिक्षक संगठनको समेत संघर्ष जोडिएर यो निर्दलीय पञ्चायती व्यवस्थालाई र निरङ्कुश तन्त्रलाई ध्वस्त पार्न सकियो। त्यो ध्वस्त हुने बित्तिकै अब नेपाली कांग्रेसले त्यस पछाडि उनले हेर्यो कि शिक्षक संगठनमा त वामपन्थीहरूको बहुमत छ। वामपन्थीहरूको बहुमत भएको हुनाले शिक्षक संगठनमा बस्न सकेन नेपाली कांग्रेस, अनि उनले नेपाल शिक्षक संघ बनायो। जब वामपन्थीको बहुमत छ भनेर तपाई कुनै संगठनमा बस्न सक्नुहुन्न। त्यसैगरी कर्मचारीहरूको युनियनमा पनि वामपन्थीहरूको प्रभाव बढ्ता छ भनेर अर्को कर्मचारी कांग्रेस बनाएर तपाई अलग हुनुहुन्छ। तर भोलि 75 जिल्लामा वामपन्थीहरूको बहुमत हुनेछ र वामपन्थीहरूको बहुमत भयो भने त्यसबेला नेपाली कांग्रेस कहाँ जाला? मैले यो चिन्ता प्रकट गरेको। अब तपाईहरुले भन्नुस् मैले के
उसले संगठनमै बस्नु पर्थ्यो र उसले अहिलेको निर्वाचनमा भएर अर्को निर्वाचनमा बहुमत ल्याउने उसले आँट गर्न सक्नु पर्थ्यो। कर्मचारी युनियनमा वामपन्थीहरूको बहुमत उसले लागेको छ भने उसले त्यही कर्मचारी युनियनभित्र अल्पमत भएर बस्न सक्नु पर्थ्यो र उसले फेरि अर्को निर्वाचनमा यदि प्रजातन्त्रवादीहरूले बहुमत ल्याउने ढङ्गको कुरा उसले गर्न सक्नु पर्थ्यो। तर उसले त्यस्तो गरेन। उसले त्यहाँबाट अलग खिचडी पकाउन थाल्यो। ठिक छ, देशभित्रै त्यस्तो अवसर हुन्जेलसम्म त अलग खिचडी पकाउनु होला, तर त्यसैमा वामपन्थी बहुमत आयो भने गणेश मानजी कहाँ जानुहुन्छ तपाईँ? मैले यो कुरा भनिरहेको बेला मैले नेपाली कांग्रेसको अप्रजातान्त्रिक संस्कारमाथि प्रहार गरेको र पुनर्जागरण जस्ताले व्यक्तिगत उत्तेजना फैलाउने कुरा गरेर मलाई लाग्छ त्यसले केही मलाई कुनै बाल बाका गर्नेवाला छैन। र हामीले साथसाथै यो पनि भनिरहेका छौँ कि प्युठानमा गएर गिरिजा बाबुले जुन खालको एउटा नाटक रचेर अनि आफूलाई तुरुन्तै एउटा हिरो बनाउने, तुरुन्तै एउटा मसिहा बनाउने जुन कल्पना गर्नुभएको थियो त्यसको त हावा खुस्क्यो। तर त्यसबाहेक पनि धेरै ठाउँका कुरा म अहिले नै यहाँ उल्लेख गर्न सक्छु। मकवान पासवानलाई सर्लाही कि महोत्तरीको कुरा हो, मकवान पासवानलाई हत्या गर्ने त्यो घटनामा नेपाली कांग्रेसको 54 सदस्य लिएको 4 तारे झण्डा ओढेको हत्यारो त्यहाँ संलग्न थियो। झापामा लक्ष्मणबहादुर राणा मगरलाई हत्या गर्दाखेरि यहाँहरूलाई आश्चर्य लाग्ला? साँच्चै भन्यो भने 30 वर्षको पञ्चायती कालमा पनि त्यस खालको निर्मम, जघन्य र त्यस्तो ज्यादती भएको थिएन। कुरा के हो भने नेपाली कांग्रेसको सदस्यता लिन अस्वीकार गरे बापत लक्ष्मणबहादुर राणा मगरले मारिनु पर्यो। कमसे कम पञ्चायतमा म हलो जोतेर खान्छु, म आफ्नो पेसा व्यवसाय गरेर खान्छु, बाबा म राजनीतिमा लाग्दैन, राजनीतिमा तिम्रै एकाधिकार हो भनेर छोडिदिँदा कमसेकम जनताले ज्यान त जनताको सुरक्षित हुन्थ्यो। अब अहिले त म तिम्रो सदस्यता लिन्न भन्ने कुराको आधारमा उसले ज्यान गुमाउनु पर्यो। देशका विभिन्न भागमा यसकालका हिंसात्मक उपद्रवहरू बचाउने कुरा गरिँदैछ र त्यसमा जहाँसुकै पनि नेपाली कांग्रेसका 54 संलग्न भएका छन्। तिनीहरू निश्चित रूपमा कम्युनिस्टहरूको विरुद्ध र खास गरिकन हाम्रो पार्टीको विरुद्ध हिंसात्मक विप्लव मचाउँदै आइरहेका छन् र त्यसलाई संरक्षण गर्ने काम गिरिजा बाबुले केन्द्रमा बसेर महामन्त्री भएर गरिरहनु भएको छ। र अनि सर्वमान्य भएको गणेश मानजी पनि त्यसलाई सुनेर चुपचाप बस्नु भएको छ। के भन्नु छ गणेश मानजी? चाँडै मुख खोल्नुहोस्, ताकि समय बितिसकेपछि फेरि समय फर्कदैन। हामी सहन्छौँ प्रजातन्त्रका खातिर, हामी सहन्छौँ शान्ति र सुव्यवस्थाका खातिर, तर हामी यो सहदैनौँ कि हाम्रो अपमान होस्, जनताको अपमान होस् र अन्यायी अत्याचारी बदमाश तत्त्वहरू फेरि जनताको टाउकोमा टेक्ने र जनतामाथि घोडा चढ्ने दुस्साहस गरून्। त्यहाँसम्म सहने हाम्रो सहनशीलता छैन र हामी कम्युनिस्टहरू सहनेवाला छैनौँ। र जब हामी पनि सहँदैनौँ, जब हामी पनि फर्किन्छौँ तिमीहरूतिर, अनि त्यस बेला दुनियाँले देख्नेछ मसल नेपाली कांग्रेसका गुण्डाहरूको मात्रै हातमा छ कि मसल जनताको पनि हातमा छ भन्ने कुरा देख्छ। यसो भएको हुनाले त्यो स्थिति आइनहालोस्। मैले भन्न खोजेको कुरा के भने हामी त रचनात्मक प्रतिस्पर्धा पो चाहेका थियौँ। हामी त कार्यक्रमको आधारमा जनताले मन पराए हामी पक्षमा भएर शासन सत्तामा गएर हामी योग्यतम सरकार पनि दिन सक्छौँ। र जनतालाई अहिले त्यो पत्ता लागेन कि कम्युनिस्टहरू अहिले त्यस ढङ्गले नजाऊ, अहिले कम्युनिस्टहरूले त्यो ढङ्गले गर्न सक्दैनौ, त्यो चाहिँ कांग्रेसले नै गर्न सक्छ भन्ने यहाँहरूलाई लाग्छ भने ठिक छ, जनताले कांग्रेसलाई नै कुर्सीमा आसीन गराउनुहोस्। हामी त्योभन्दा तलतिरै गजरामा बसेर, चटाईमा बसेर, तल धुलामा बसेर हामी जनताको सेवा गरिरहौँ। यसको निम्ति हामी वचनबद्ध छौँ। तर रचनात्मक कार्यक्रममा प्रतिस्पर्धा गर्न नसकेर अनि केही ध्वंस र विप्लवका कुराहरूलाई मचाउँदै कम्युनिस्टहरूलाई तर्साउन खोज्ने हो भने
मार्कोसले पनि त्यस्तो गर्न सकेन, च्याम्प कैसेकले पनि गर्न, बुसको 4ले पनि गर्न सकेन र बुसका पनि छक्का छुडिरहेका छन्। त्यसो हुँदाखेरि मैले यहाँ नाम किन लिइरहनु पर्यो र यहाँका मार्कोस र अनि यहाँका नेपाली कांग्रेसभित्रका मार्कोसहरू उनीहरूले पनि त्यो कुरा नोट गरेर राखे हुन्छ। हामी पराजय स्वीकार गरेर हामी पिठो फर्काएर मैदान खाली गर्नेवाला छैनौँ। यसो भएको हुनाले आज जुन एउटा रचनात्मक कार्यक्रमको आधारमा हाम्रो अभियान अगाडि आइरहेको छ, दरबारप्रतिको आफ्नो सम्बन्धको कुरा, जनताप्रतिको आफ्नो सम्बन्धको कुरा सबैले खुलस्त रूपमा जाहेर गर्नु छ र दरबारको बारेमा कुनै हाम्रो तर्फबाट केही भ्रम पाल्नु र भ्रम राख्नु जरुरी छैन। हामीले त यो भनेका छौं कि जुन त्रिपक्षीय सम्झौता हो त्यो त्रिपक्षीय सम्झौतालाई पालन गरेर ढुक्कसँग कुनै हात नलम्काइकन आँखा नचम्काइकन राजा यदि बसिरहन्छन् भने अहिले हामीलाई केही आपत्ति छैन, राजा मान सम्मान पाएर बसिरहन्। यो कुरा सुन्दाखेरि, यो कुरालाई हामीले बाहिर अभिव्यक्त गर्दाखेरि धेरै ठाउँबाट हाम्रा केही कम्युनिस्ट आन्दोलनभित्रकै मित्रहरूले हामीलाई भनेका छन् यिनीहरू त राजावादी भए। अब मैले यसको धेरै ठाउँमा खण्डन गरेको छु र म यहाँ पनि त्यो दुई शब्दमा के राख्न चाहन्छु भने अहिलेको शक्ति सन्तुलनको स्थितिमा, परसंघर्षको यो स्थितिमा राजाले शान्तिका साथ हक अधिकार र राजनीतिक अधिकारका कुराहरू जनतालाई सुम्पिएर मान सम्मान पाए, मान सम्मान उपभोग गर्दै त्यस ढङ्गले राजा बसिरहन्छन् भने अहिलेलाई हामीलाई कुनै आपत्ति छैन भनेर भनेका छौँ। र यो भन्दाखेरि अर्थात् राजासँग सम्झौता गर्दाखेरि हामी राजावादी भएका छैनौँ, हामी राजावादी होइनौँ। नोट गरेर राखे हुन्छ, पत्रकार बन्धुहरूले कृपा गरेर यो लेखिदिए हुन्छ कि यो एकीकृत पार्टी राजावादी पार्टी होइन, राजालाई मान्ने हाम्रो राजनीतिक विश्वास होइन। राजालाई मान्नु बाध्यता हो अहिलेको स्थितिको। यो कुरा नारायणले पत्तो पाए पनि केही बिग्रिँदैन। तर मेरो एउटा बुद्धिजीवीहरूलाई अनुरोध, पत्रकारहरूलाई अनुरोध कि कुरा के भने तपाईहरुले कहिले राजा वीरेन्द्रलाई मौका पाएर सोध्नु भएको छ कि महाराज नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी प्रति महाराजको के धारणा छ? अब यो मेरो प्रश्न सुन्दाखेरि धेरैलाई यसले बडो अचाक्लेर नहुने खालको प्रश्न गर्यो भन्ने पनि त मनमा लाग्ला। किन हामी दुईटा राजनीतिक पक्षहरू, दुईटा राजनीतिक शक्तिहरू, राजा एउटा शक्ति हो, कम्युनिस्ट अर्को शक्ति हो। अनि त्यसमा के त्यस्तो नियतिले निश्चित गरेको छ कि हामीले नै राजाप्रति जमलाहात गरेर उभिनु परोस् र राजाले भने हामीतिर जमलाहात गर्नु नपरोस्? त्यसो हुँदा यो पारस्परिक सवाल हो। अहिले त राजाले पनि हामीलाई सवाल त पारेर चाहेका थिए, सकेनन्। सकेको भए राजाले हामीलाई यस ढङ्गले मैदानमा आउन दिनु थिएनन्।